आज 2077 साल मंगिर 7 गते आइतबार काठमाडौँमा रेडियो एनआरएन 99.1 देशभर विभिन्न एफएम र संसारभर रेडियो एनआरएन.com मार्फत प्रसारण भइरहेको नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा सरोज कोइराला र उषा किरणको नमस्कार। नेकपा अन्तर्कलह तल्लो तहसम्मै, कोरोना कोषमा रकम अभाव, जनताको पैसा सुरुङमा, विदेशमा पसिना बगाएर र स्वदेशमा गाई भैंसी बेचेर सर्वसाधारणले दिएको 36 करोड़ अलपत्र धमाधम खुल्दै प्रदेशका विद्यालय लगायतका खबर आजका पत्रपत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन्। राजधानी दैनिकमा छापिएको भारतीय सैनिकमा रहँदाको ऊर्जाले गुरुङलाई बनायो व्यावसायिक तरकारी किसान शीर्षकको खबरलाई हामीले आजको खास खबर बनाएका छौं। लमजुङमा भारतीय सैनिकबाट निवृत्त व्यक्ति व्यावसायिक तरकारी किसान बनेका छन्। बेसी शहर नगरपालिका 10 कोपलिङ गाउँका 49 वर्षीय युवराज गुरुङ 17 वर्षसम्म भारतीय सेनामा सेवारत रहँदा प्राप्त ऊर्जाबाट तरकारी खेतीमा लागेको बताउँछन्। सैनिक सेवा निवृत्त भएर घर फर्केसँगै युवराज गुरुङ व्यावसायिक तरकारी खेतीमा लागेका हुन्। उनी 2074 सालमा निवृत्त भई गाउँ फर्किएका हुन्। उनलाई कृषि कर्म गर्ने सोच आयो र गोलभेडा खेती शुरू गरेको उनले बताएका छन्। उनका अनुसार गाउँकै आफ्नै 10 रोपनी जग्गामा मौसमी र बेमौसमी गोलभेडा, काउली, बन्दा, धनिया, साग आदि लगाउने गरेको छु। गुरुङले भनेका छन्, गौरी शंकर कृषि तथा नर्सरी फार्म स्थापना गरेर तरकारी खेती गरिआएको छु। यतिबेला आफ्नो तरकारी बारीको 5 रोपनीमा स्थानीय संरचनाका 4वटा ग्रीन हाउस छन्। यस्तै प्लास्टिक हाउस र नर्सरी हाउस एक वटा छन्। एक स्टोर रूम छ। उनका अनुसार गत आर्थिक वर्षमा गण्डकी प्रदेश सरकारको 50% अनुदान 6 लाख रुपैयाँमा एउटा ग्रीन हाउस बनाएर तरकारी खेतीको क्षेत्रफल वृद्धि गरिएको छ। शुरूआतमा संरचना सहित 30 लाख रुपैयाँमा व्यवसाय थालेको बताउने युवराजले यतिबेला आफ्नो लगानी 40 लाख रुपैयाँ पुगेको बताउँछन्। लगानी अनुसार आमदानी भइरहेको उनको भनाइ छ। मौसम अनुसार कुनै महिना 60-70 हजार भन्दा आमदानी हुने उनले बताएका छन्। उनले भने एक महिनामा 1 लाख रुपैयाँसम्म आमदानी भएको रेकर्ड छ। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईं सुन्दै हुनुहुन्छ नेपाली खबर। नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा अब अघिल्लो पृष्ठका खबर। कान्तिपुर दैनिकले नेकपा अन्तर्कलह तल्लो तहसम्मै शीर्षकमा खबर छापेको छ। चितवनमा नेता पाण्डे विरुद्ध ओली पक्षको हुल हुज्जत भन्दै कान्तिपुर दैनिक अगाडि लेख्छ, सत्तारूढ नेकपाका शीर्ष नेताहरूको केन्द्रमा अन्तर्कलह चुलिरहेका बेला त्यसका बाचिटा तल्लो तहमा पनि देखिन थालेका छन्। स्थायी कमिटी सदस्य सुरेन्द्र पाण्डेलाई चितवन स्थित उनकै निर्वाचन क्षेत्रमा शनिबार आयोजित पार्टीको कार्यक्रममा अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली निकट व्यक्तिहरूले नाराबाजी गर्नुका साथै हुल हुज्जतको प्रयास गरेका छन्। यसअघि पार्टीभित्रको विवाद मिलाउने कार्यदलमा बसेर सहमतिको प्रस्ताव तयार पार्ने भूमिका निर्वाह गरेका नेता पाण्डेले त्यही प्रस्तावबारे कुरा उफ्काउँदा ओली निकट कार्यकर्ताहरू सुरज थपलिया, प्रकाश कालाखेती लगायतको समूहले नाराबाजी गरेको हो। थपलिया बागमती प्रदेशका मुख्यमन्त्री डोरमणी पौडेलका सल्लाहकार जगन्नाथ थपलियाका छोरा एवं बागमती प्रदेशका भूमि व्यवस्था मन्त्री दाबा लामाका ज्वाइँ हुन्। कालाखेती विद्यार्थी नेता तथा मदन भण्डारी फाउन्डेसनको राप्ती नगरको प्रचार समिति संयोजक हुन्। उनीहरूसहित युवाको एउटा समूह राप्ती नगरपालिकाकी मेयर प्रभा बरालसँगै कार्यक्रम स्थलमा पुगेको थियो। पाण्डेले पार्टीभित्र कार्यदलले तयार गरेको प्रतिवेदन कार्यान्वयन हुनुपर्ने उल्लेख गर्दै प्रतिवेदनमा कुनै पनि फाउन्डेसनका नाममा गुटबन्दी गर्न नहुने जस्ता प्रावधान रहेको विषयमा बोलेका थिए। फाउन्डेसनको कुरा सुन्ने बित्तिकै ओली पक्षधर युवाले नाराबाजी गरेका हुन्। कोरोना नियन्त्रणका लागि प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले स्थापना गरेको कोरोना संक्रमण रोकथाम, नियन्त्रण तथा उपचार कोषमा रकम अभाव भएको छ। कोरोना महामारी शुरू भएसँगै यसको रोकथाम, नियन्त्रण र उपचारमा सहयोग पुर्याउने उद्देश्यले प्रधानमन्त्री कार्यालयले राष्ट्रिय योजना आयोगका उपाध्यक्षको अध्यक्षतामा कोरोना संक्रमण रोकथाम, नियन्त्रण तथा उपचार कोष स्थापना गर्दै रकम संकलन गरेको थियो। कोषमा रकम अभाव भएपछि कोष सञ्चालक समितिका अध्यक्ष तथा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर पुष्पराज कणेलको अध्यक्षतामा हालै बसेको 12औं बैठकले कोषका लागि सरकारसँग थप 1 अर्ब रुपियाँ माग गर्ने निर्णय गरेको छ। बैठकले प्रधानमन्त्री दैवी प्रकोप सहायता कोषमा रहेको रकमबाट 1 अर्ब रुपियाँ उपलब्ध गराउन प्रधानमन्त्री दैवी प्रकोप सहायता कोष सञ्चालक समितिलाई अनुरोध गर्ने निर्णय गरेको हो। प्रधानमन्त्री कार्यालयका अनुसार सहायता कोषमा अहिले झण्डै 4 अर्ब रुपियाँ रहेको छ। सो 4 अर्बबाट कोषले 1 अर्ब रुपियाँ माग गरेको प्रधानमन्त्री कार्यालयले जनाएको छ भन्दै आजको राजधानी दैनिक
दैनिकले कोरोना कोषमा रकम अभाव, सकियो 2 अर्ब 45 करोड 1 अर्ब माग शीर्षक राखेर खबर लेखेको छ। जनताको पैसा सुरुङमा विदेशमा पसिना बगाएर र स्वदेशमा गाई भैँसी बेचेर सर्वसाधारणले दिएको 36 करोड अलपत्र नयाँ पत्रिकाले खबर लेखेको छ। भीमफेदी कुलेखानी सुरुङ मार्गका नाममा नेपाल पूर्वाधार विकास कम्पनीले मकवानपुरका सर्वसाधारण र विभिन्न संघ-संस्थाबाट शेयर उठाएको करिब 36 करोड जोखिममा परेको छ। विदेशमा मजदुरी गरेर जोडेको रकमदेखि घरमा भएका बाख्राका पाठासम्म बेचेर स्थानीयले गच्छेअनुसार 10,000 देखि 10 लाखसम्म शेयर हालेका थिए। तर विकासको असाधारण सपना देखाएर गरिबको पसिना समेत लुटिएको छ। सरकारले 6 जेठ 2070 मा सुरुङ मार्ग निर्माणका लागि पूर्वाधार विकास कम्पनीलाई अनुमति पत्र दिएको थियो। त्यति बेलैदेखि स्थानीयबाट शेयर रकम उठाउन थालेको कम्पनीले अहिलेसम्म 35 करोड 76 लाख सङ्कलन गरिसकेको छ। भीमफेदी र इन्द्र सरोवर गाउँपालिका तथा थाहा नगरपालिकाका अधिकांश सर्वसाधारणले सुरुङ मार्गमा शेयर हालेका छन्। तिनै मध्येका एक हुन् भीमफेदी 6 का नवराज राणा। करिब 8 वर्ष अघि दुबईको प्रचण्ड गर्मीमा मजदुरी गरिरहेका बेला श्रीमतीले फोन गरेर घर छेउबाटै सुरुङ मार्ग बन्ने खबर सुनाउँदा नवराज निकै हौसिएका थिए। निर्माण कम्पनीले स्थानीयलाई पनि शेयर दिने कुराले त उनलाई झन पुलकित बनायो। मनमनै घर अगाडिको सुरुङबाट गाडी कुदेको देख्न थाले। 2070 मा उनले श्रीमतीको ब्याङ्क खातामा 20,000 रुपैयाँ पठाइदिएर फोन गरेर भने यो पैसा अन्त खर्च नगर्नु, सुरुङ मार्गमा शेयर लगानी गर्नु। नवराजले भने अनुसार उनकी पत्नीले आफ्नो र आमाको नाममा 10-10 हजारको शेयर खरिद गरिन्। तर 7 वर्ष अघि गरेको लगानी अहिले बालुवामा पानी खन्याए झैं भएको छ। सरकारले सबै नागरिकलाई आधारभूत स्वास्थ्य सेवा पुर्याउने लक्ष्यसहित अस्पताल नभएका 649 मध्ये 394 वटा स्थानीय तहमा एकै दिन अस्पताल निर्माणको शिलान्यास गर्ने भएको छ। मुलुकको भौतिक निर्माणको इतिहासमा पहिलो पटक यति धेरै संख्यामा पूर्वाधार निर्माणको शिलान्यास हुन लागेको हो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले कोही पनि नागरिक आधारभूत स्वास्थ्य सेवाबाट वञ्चित हुन नपरोस् भन्ने उद्देश्यसहित सबै स्थानीय तहमा आधारभूत अस्पताल निर्माण गर्ने सरकारको योजना अन्तर्गत अस्पताल नभएका स्थानीय तहहरूमा एकैपटक अस्पताल शिलान्यासको तयारी अन्तिम चरणमा पुगेको जानकारी दिनुभएको छ। मंसिर 15 गते 394 वटा स्थानीय तहमा एकैपटक अस्पताल निर्माणको शिलान्यास गर्ने तयारी अन्तिम चरणमा पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। सरकारले अस्पताल निर्माणका लागि आर्थिक स्रोत र जग्गा समेत सुनिश्चित गरिसकेको छ। स्थानीय तहमा निर्माण गर्ने आधारभूत अस्पतालका लागि आवश्यक पर्ने जग्गा, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले भाडामा उपलब्ध गराउन सक्ने गरी कार्यनीति समेत संशोधन गरिएको छ। 394 अस्पताल शिलान्यास गरिँदै गोर्खापत्र दैनिकको अघिल्लो पृष्ठको खबर हो। यस्तै गोर्खापत्रले जोखिममा अस्पतालका आकस्मिक कक्ष शीर्षकको खबर पनि आजको अघिल्लो पृष्ठमा राखेको छ। काठमाडौँको मोटुमा रहेको वीर अस्पतालको आकस्मिक कक्ष चाडबाडका बेलामा समेत बिरामीले भरिभराउ रहन्छ। दशैं, तिहार अनि छठ पर्वका बेला समेत आकस्मिक कक्षमा बिरामीको चाप घटेन। कोरोना भाइरस कोभिड-19 को चाप बढ्दै गएपछि जेठो अस्पताललाई कोभिड अस्पतालको समेत जिम्मेवारी थपेपछि त्यहाँ बिरामी आउने क्रम दोब्बर भएको हो। आकस्मिक कक्षमा त झनै बिरामीको चाप बढ्दो रहेको छ। धमाधम खुल्दै प्रदेशका विद्यालय, कुरा ठूलो तयारी फितलो। कोरोना संक्रमणको जोखिम झनै बढ्दो हिमालय टाइम्सले खबर लेखेको छ। कोरोना भाइरस कोभिड-19 को संक्रमण फैलिने डरले नेपाल सहित विश्वभर शैक्षिक संस्थाहरू बन्द छन्। शैक्षिक संस्थाहरू नखुल्दै यस वर्षको शैक्षिक सत्र सकिन लागेको छ। संक्रमणको जोखिम बढ्दै गएपछि 5 चैत 2076 मा कोभिड-19 संक्रमण रोकथाम तथा नियन्त्रण उच्चस्तरीय समन्वय समितिले देशभरका सबै प्रकारका शिक्षण संस्था बन्द गर्ने निर्णय गरेको थियो। आजबाट देशका अधिकांश प्रदेशका विद्यालयहरू खोलिँदैछ। विगत 8 महिनादेखि बन्द भएका विद्यालयहरू भौतिक दूरी कायम गर्दै खोल्ने निर्णय समेत नगरपालिका, स्थानीय प्रशासन र निजी तथा सामुदायिक विद्यालयहरूले गरेका छन्। केन्द्र र स्थानीय तहको फरक फरक नीति र निर्णयले विद्यालय सञ्चालनमा अन्यल देखिँदै आएको थियो। संघीय सरकार र मातहतका निकायले विद्यालय तत्काल खोल्न नसकिने जनाइरहँदा स्थानीय तह र जनप्रतिनिधि पठन पाठनका लागि कसिएका हुन्। तर कोरोना महामारीको उच्च जोखिम बढेका बेला विद्यालय खोल्न नहुने आवाज
समेत उठ्दै आएको छ। जतिसुकै भौतिक दूरी कायम गर्दा समेत बालबालिकाहरू समूहमै बस्ने हुँदा कोरोना संक्रमणको जोखिम बढ्ने भन्दै पटक पटक स्वास्थ्य कर्मीहरूले चेतावनी दिइरहेका छन्। तर सरकारले उचित विकल्प दिन नसक्दा बाध्य भएर यस्तो कदम चाल्नु परेको विद्यालयहरूको गुनासो छ। अधिकांश प्रदेशका केही निजी तथा सामुदायिक विद्यालयहरूले आफ्नै निर्णयमा विद्यालयहरू यस अघि नै खोलिसकेका छन्। झण्डै 8 महिनादेखि शिक्षण संस्थाहरू बन्द हुँदा चालु शैक्षिक सत्र नै प्रभावित बन्ने अवस्था आएको र विद्यार्थीहरूको पठन पाठन समेत प्रभावित भएको विद्यालयको तर्क छ। यसैबीच कोभिड-19 संक्रमणको जोखिमका कारण 2076 चैतदेखि बन्द रहेका सिन्धुलीका विद्यालय समेत धमाधम सञ्चालनमा आउन थालेका छन्। जिल्लाका पालिकाहरूले नेपाल सरकारले तोकेको स्वास्थ्य सुरक्षा मापदण्ड अपनाई विद्यालय खोल्ने निर्णय गरेका हुन्। निजामती सेवातर्फ जागिर खान ठूलै आकर्षण छ, तर ठूलो संघर्ष गरेर पाएको त्यही जागिर भटाभट छान्न थालेका छन्। 2075 साउन यता 2 वर्षभन्दा बढी अवधिमा झण्डै 1469 निजामती कर्मचारीले राजीनामा दिएका छन्। 2075 साउनदेखि गत साउनसम्म 1304 जनाले राजीनामा दिएका छन्। त्यसपछि करिब 4 महिनामा जागिर छान्नेको संख्या 165 पुगेको छ। राष्ट्रिय किताबखाना निजामतीका सूचना अधिकारी रोशन गेवाली पछिल्लो 2 वर्षमा अवकाश अवधिभन्दा पहिले राजीनामा दिनेको संख्या बढेको बताउँछन्। विगतमा जागिर छान्ने कर्मचारीको संख्या 1 वर्षमा 300 हाराहारीमा मात्रै हुन्थ्यो। उपल्लो तहका कर्मचारीले संवैधानिक नियुक्ति, बढी निवृत्ति भरण र दातृ निकायको जागिरका लागि राजीनामा दिएको देखिन्छ। तल्लो तहका कर्मचारीले भने सेवा सुविधा कटौतीकै त्रासका कारण जागिर छाडेको जनाइएको छ। अन्नपूर्ण पोस्टमा खबर छ। यस्तै खोपलाई 70 अर्ब शीर्षकमा खबर छ। सरकारले कोरोना भाइरस विरुद्धको भ्याक्सिन खोप खरिद गर्न 70 अर्ब रुपियाँ लाग्ने आकलन गरेको छ। त्यसका लागि आर्थिक स्रोत जुटाउन छलफल शुरू गरिएको छ। 12 वर्ष माथिका नागरिकका लागि 60 अर्बभन्दा बढी बजेट लाग्ने अनुमान छ। 80% नागरिकलाई खोप लगाउन 60 देखि 70 अर्ब बजेट लाग्ने अनुमान छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर गौतमले भने सबैभन्दा पहिला कुन खोप आउँछ, त्यो खोप कति महँगो हुन्छ, त्यसका आधारमा बजेट भर पर्छ। प्रवक्ता गौतमका अनुसार अमेरिका, बेलायत, चीन, रूस लगायत मुलुकमा परीक्षण भइरहेका खोपमध्ये प्रभावकारिता र गुणस्तरका आधारमा खरिद गरिने भएको छ। प्रहरीले बालक हत्याको अनुसन्धानका नाममा स्थानीयलाई जथाभावी पक्राउ गर्न थालेपछि डडुवा गाउँपालिका 3 बनकट्टावामा अहिले त्रास बढेको छ। प्रहरी रोज गाउँ आउँछ अनि जसलाई भेट्यो उसैलाई पक्राउ गरेर लैजान्छ। प्रहरी हिरासतमा रहेका 21 वर्षीय अजय सोनीकी आमा ललिताले रुँदै भनिन्, मेरो छोरालाई पनि बिना कारण पक्राउ गरेर हिरासतभित्रै राखेको छ। प्रहरीले गाउँमा असाध्यै ज्यादती गरिरहेको छ। अधिकारवादी र पत्रकारहरूको टोली शनिबार गाउँ पुग्दा स्थानीय आफ्ना गुनासा सुनाउन तछाड मछाड गरिरहेका थिए। उनीहरूले प्रहरीले ज्यादती गरेको भन्दै निष्पक्ष छानबिनको माग गरेका छन्। गाउँमा 2 जनालाई गुमाएका छौं, उल्टो प्रहरीले पक्राउ गरेर दुःख दिइरहेको छ। ललिताले भनिन्, बनकटुवाका 10 वर्षीय सुनिल हरिजन रैदासको कार्तिक 10 गते विभत्स हत्या भएपछि बनकटुवा गाउँ शोकमग्न थियो। छिमेकीमा रुवाबासी चलेको थियो। अनुसन्धानका नाममा प्रहरी आतंक शीर्षकमा यो खबर छापिएको छ। कान्तिपुर दैनिकमा बाँकेको खबर हो। यो सिंचाईको दुःख छँदैछ, बेलामा मल पाइँदैन। अनेक कष्ट सहेर किसानले उब्जाउने धानमा पनि अन्ततः व्यापारीको हैकम चल्ने गर्छ। किसानले फलाउँछन्, साउले मूल्य राख्छन्। पैसाले फिटी परेका किसान जति भन्यो त्यतिमा बेच्न बाध्य छन्। सरकारले यसपालि नेपाल कृषि सहकारी केन्द्रीय संघको माग अनुसार धान किन्न अख्तियारी त दियो, तर धेरै ढिला। कार्तिक पहिलो साता मन्त्री परिषदले सहकारी मार्फत धान खरिद कार्यविधि 2077 स्वीकृत गर्दा अधिकांश किसानले व्यापारीलाई निकै सस्तोमा बेचिसकेका थिए। यो कार्यविधि भदौदेखि असोजसम्म स्वीकृत गरी प्रचार साथ कार्यान्वयनमा ल्याइएको भए सरकारले तोकेको मूल्यमा किसानले बेच्न पाउने थिए। संघका केन्द्रीय अध्यक्ष खेम पाठकका अनुसार ढिलो गरी कार्यविधि स्वीकृत भएर कार्यान्वयनमा आयो। सरकारले तोकेको समर्थन मूल्यमै किसानले सहकारीलाई धान बेच्न पाउँछन् भन्ने जानकारी पनि उनीहरूलाई कुनै माध्यमबाट भएन। फलतः व्यापारीले तोकेको मूल्यमा मोटा र मध्यम जातका धान बिक्री भएका छन्। आजको अन्नपूर्ण पोस्टमा अघिल्लो पृष्ठमा यो खबर छापिएको छ। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईँ सुन्दै हुनुहुन्छ नेपाली खबर।
अब बाँकी खबर। नारायण हिटी दरबार परिसरमा रहेको तत्कालीन राजा वीरेन्द्रको निवास श्री सदन औपचारिक रूपमा खुला गरिएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले शनिबार श्री सदनको उद्घाटन गरे। श्री सदन खुलेसँगै नारायण हिटी दरबार संग्रहालयका 52 कक्षमध्ये 32वटा सर्वसाधारणका लागि खुला गरिएको छ। यसअघि आंशिक रूपमा खुलेको संग्रहालय कोरोना भाइरस संक्रमण फैलिन नदिन भएको लकडाउन यता सर्वसाधारणलाई अवलोकन बन्द गरिएको थियो। आजबाटै श्री सदन खुला हुनेछ। सुदूरपश्चिम प्रदेश सरकारले 2 वर्ष अघि घोषणा गरेको प्रादेशिक बस सेवा सञ्चालन योजना कागजमै सीमित भएको छ। सुदूरपश्चिम प्रदेश सरकारले आर्थिक वर्ष 2075-76 को बजेट वक्तव्यमा प्रदेश बस सेवालाई गौरवको योजनाका रूपमा घोषणा गरेको थियो, तर अहिलेसम्म सोही योजना सञ्चालनको अत्तो पत्तो छैन। रूपन्देहीको तिलोत्तमा नगरपालिकाका सामुदायिक तथा संस्थागत विद्यालय सञ्चालन हुने भएका छन्। जनस्वास्थ्य प्रोटोकल पालना गर्दै आजदेखि विद्यालय सञ्चालन हुने भएका हुन्। कोरोना महामारीका कारण गत चैतदेखि बन्द रहेका विद्यार्थीलाई भौतिक रूपमै कक्षा कोठामा शिक्षण सिकाइ क्रियाकलापमा सहभागी गराउने गरी खुला भएका हुन्। झुल्के घाम हेर्न इलामको श्री अन्तु डाँडामा यति बेला पर्यटकको ओइरो नै लाग्ने गरेको छ। सबैजसो ठाउँमा लकडाउन हटेको र इलामको मौसम पनि खुलेकाले पर्यटकको आगमनमा वृद्धि भएको हो। झरीपछि खुलेको आकाशसँगै अन्तु डाँडाबाट सूर्योदयको दृश्य राम्रो देखिन थालेपछि अन्तुमा पर्यटकको भिड लाग्ने गर्दछ। बागमती प्रदेश सरकार प्रदेशभित्र विद्युतीय बस सञ्चालनको तयारीमा जुटेको छ। विद्युतीय बस सञ्चालनको प्रस्ताव तयार गरी विज्ञहरूसँग छलफलसँगै प्रदेश सरकारले चार्जिङ स्टेशन र बस पार्कको खोजी गर्न थालेको हो। प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालय अन्तर्गतको यातायात पूर्वाधार निर्देशनालयले नुवाकोट, धादिङ लगायतका जिल्लामा सम्भावित चार्जिङ स्टेशन र बस पार्कको अध्ययन एवं निरीक्षण गरेको छ। वित्तीय प्रणालीमा अधिक तरलताको कारण केही महिना यता घट्दो क्रममा रहेको कर्जाको ब्याजदर अझै घट्ने भएको छ। असारको तुलनामा असोज मसान्तमा वाणिज्य ब्याङ्कहरूको आधार दर बेस रेट झण्डै 1% बिन्दुले घटेकाले सोही अनुपातमा कर्जाको ब्याजदरमा पनि कमी आउने देखिएको हो। मुलुकमा कोरोना संक्रमण सुरु भए यता सुस्ताएको अर्थतन्त्रसँगै ब्याङ्कहरू पनि सुस्त रहँदा चालु आर्थिक वर्षको पहिलो त्रैमासमा अधिकांश वाणिज्य ब्याङ्कको नाफामा संकुचन आएको छ। कोरोना संक्रमणकै कारण व्यवसाय विस्तारमा असर पर्नुका साथै पर्याप्त कर्जाको माग नआउँदा ब्याङ्कहरूको नाफा र लगानीकर्ताले पाउने लाभांशमा पनि कमी आएको छ। विराटनगर विमानस्थललाई अन्तर्राष्ट्रिय स्तरमा स्तरोन्नति गर्ने प्रक्रियामा एउटा प्रगति थपिएको छ। विमानस्थल विस्तारका लागि आवश्यक जग्गा अधिग्रहण गर्न नेपाल सरकारले स्वीकृति दिएपछि अन्तर्राष्ट्रिय स्तरको विमानस्थल बन्नेमा विराटनगरवासीमा आशाको सञ्चार भएको छ। सामान्यतया कुनै पनि स्थान घुम्न आउने पर्यटकलाई पर्यटन व्यवसायीले सुविधा सम्पन्न होटल तथा रिसोर्टमा बासको व्यवस्था गरेका हुन्छन्, तर पछिल्लो समय बर्दियामा पर्यटकलाई आकर्षित गर्न बासका लागि नौलो शैली अपनाइएको छ। बर्दिया राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रमा पर्ने बानुगाउँ मध्यवर्ती सामुदायिक वन उपभोक्ता समूहले पर्यटकलाई अब होटल तथा रिसोर्टमा जंगलको रूखमै बस्ने व्यवस्था मिलाएको हो। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईँ सुन्दै हुनुहुन्छ नेपाली खबर। अब विदेशका खबर। आफ्नै कर्मचारीलाई गालीगलौज तथा मानसिक यातना दिएको आरोप खेपेकी ब्रिटेनकी गृहमन्त्री प्रीति पटेलको पक्षमा उभिएपछि बेलायती प्रधानमन्त्री बोरिस जोन्सन विवादमा तानिएका छन्। एक स्वतन्त्र छानबिनले गृहमन्त्री पटेलले आफ्नै कर्मचारीलाई दुर्व्यवहार गरेको निष्कर्ष निकालेपछि पटेलले क्षमा याचना गर्न बाध्य भएकी हुन्। बीबीसीसँगको अन्तर्वार्तामा उनले भनेकी छन्, जानी जानी मैले त्यस्तो व्यवहार गरेकी छैन, तर मेरो व्यवहारका कारण कसैलाई चोट पुगेको छ भने क्षमा चाहन्छु। यता बहुराष्ट्रिय कम्पनी फाइजर र उसको सहयोगी बायोएनटेकले विकास गरेको कोभिड-19 विरुद्धको खोप प्रयोगका लागि अनुमति माग्दै अमेरिकामा आवेदन दिएका छन्। उक्त खोप प्रयोगका लागि सुरक्षित भए नभएको अमेरिकी खाद्य तथा औषधि प्रशासनले यकिन गर्नेछ। त्यसका लागि खोप परीक्षण अध्ययन गर्न एफडीले कति समय लगाउँछ भन्ने चाहिँ स्पष्ट छैन। अब खेल र खेलाडीका खबर। कोभिड-19 को महामारीबाट हरेक क्षेत्र उम्कन सकेको छैन। खेलकुद कसरी अछुतो रहोस्, तर ठप्प रहेको घरेलु खेलकुद गतिविधिलाई 6औं नेपालगञ्ज म्याराथनले चिरेको छ। 8 महिना यता नजरबन्दमा रहेको नेपाली खेलकुदले यो प्रतियोगितासँगै बिउतिने प्रयास गरेको हो। घरेलु खेलकुद हुन नसक्दा अन्तर्राष्ट्रिय प्रतियोगिताका लागि छनौट प्रक्रिया सबै अवरुद्ध हुन पुगेको थियो। त्यही भएर क्रिएटिभ ह्यान्ड्सले आयोजना गरेको नेपालगञ्ज म्याराथनलाई नेपाल ओलम्पिक कमिटीले अन्तर्राष्ट्रिय छनौटको आधार बनाएर टोकियो ओलम्पिकको बाटो खोलेको छ। नेपाल एपीएफ क्लबका गोपी चन्द्र पार्की नेपालगञ्ज म्याराथन जित्दै टोकियो ओलम्पिकको टिकट काट्न सफल भए। घरेलु म्याराथनमा खेलाडीका लागि 2 घण्टा 20 मिनट मुनिको समय हम्मे पर्दै आएको छ। गोपीचन्द्रले 42.195 किलोमिटर दूरी 2 घण्टा 18 मिनट 59 सेकेन्डमा पूरा गरे।
अब कला र साहित्य सम्बन्धी खबर तिहार सकिएसँगै नेपाली चलचित्र वृत्तमा चहल पहल शुरू भएको छ। चलचित्र मुरहददेखि छायाङ्कन शुरू हुन थालेका छन्। कोरोना संक्रमणका कारण मुलुकमा सिनेमा हल कहिले खुल्ने भन्ने टुङ्गो नभएको बेला चलचित्रको मुरहद र छायाङ्कन शुरू भएको हो। अब विचार विश्लेषणको पालो। सबैभन्दा पहिले सम्पादकीय विचार लिँदैछौँ। प्रदूषणको पिरलो शीर्षकमा कान्तिपुर दैनिकले आजको सम्पादकीय छापेको छ। सास फेर्दा भित्रिएको प्रदूषणले फोक्सोको क्षमतामा प्रभाव पार्ने भएकाले जुनसुकै भाइरसले आक्रमण गर्न सक्छ। कोभिड-19 श्वास प्रश्वाससँग जोडिएको रोग भएको र वायु प्रदूषणले पनि फोक्सोमा प्रभाव पार्ने भएकाले यो याममा विशेष सावधानी अपनाउनुपर्छ। वायु प्रदूषण बढी भएका स्थानमा बस्नेहरूमा कोभिड-19 संक्रमण बढी हुने त अध्ययनबाटै पुष्टि भएको छ। मेडिकल जर्नल लेन्सेटको एक रिपोर्ट अनुसार वायु प्रदूषणको स्तर वृद्धि हुनाले कोभिड-19 संक्रमितको संख्या 13% बढ्न सक्छ। त्यसैले प्रदूषण र कोरोना भाइरसको दोहोरो आक्रमणमा जोगिन सम्बन्धित सबै सचेत हुन जरुरी छ। कांग्रेस र कम्युनिष्ट आत्महत्याको बाटोमा नेकपाको लोभको झगडालाई जतिसुकै सैद्धान्तिक आवरण दिए पनि त्यसको मूलमा सांस्कृतिक र नैतिक विचलनको चिन्ता छैन। आजको नयाँ पत्रिका दैनिकमा पुरञ्जन आचार्यको अग्रलेख छापिएको छ। प्रचण्ड मात्र होइन, आज कुनै पनि दलका नेताको नैतिक शक्ति त्यो उचाइमा देखिँदैन जसले पतन उन्मुख राजनीतिलाई फेरि 2046 साल पूर्व स्थापित नेतामा देखिएको नैतिक शक्तिको केही अंश पनि फर्काउन सकुन्। कंग्रेसमा एजेन्डाविहीन उम्मेदवारीको लड्को शीर्षकमा श्यामकुमार घिमिरेको विचार नयाँ पत्रिकामा छापिएको छ। सभापति जो भए पनि पार्टी सञ्चालनको पद्धति एवं वैचारिक दृष्टिकोणमा तात्विक भिन्नता आउने देखिँदैन भन्दै घिमिरे लेख्नुहुन्छ। महाधिवेशनका लागि अहिले पनि पर्याप्त समय बाँकी भएको हुँदा सबै दावेदारले आफ्ना एजेन्डालाई कार्यकर्ता समक्ष ल्याई छलफल गराउने अभ्यास सुरु गरे। पार्टीभित्र नयाँ पद्धति, संस्कार र संस्कृतिको निर्माण हुने थियो। हवस् त अहिलेको लागि नेपाली खबर यति नै। नेपाली रेडियो नेटवर्कमा यसपछि पत्रकार ऋषि धमलाको साथमा नेपाली बहस सुन्न सक्नुहुनेछ। नेपाली रेडियो नेटवर्क सुन्दै गर्नुहोला।